लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनले सरकार र लघु वित्त तथा वित्तीय शोषण विरुद्ध संघर्ष समिति भएको सहमति मान्य नहुने जनाएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले 5 वर्षदेखि निरन्तर आन्दोलनरत पीडितहरूलाई झुकाएर अर्को समूहले आफू अनुकूल सरकारसँग सम्झौता गरेको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन केन्द्रित समितिका इन्चार्ज सुरेश घिमिरेले देशभर 60 लाख लघु वित्त पीडितहरू रहेको र सबै सो सम्झौता विरुद्धमा रहेको जिकिर गर्नुभयो। अधिकांश पीडितहरूलाई अझै पनि सङ्घर्षको मैदानमा रहेको बताउँदै घिमिरेले पीडित विरोधी प्रतिवेदनलाई आधार मानेर भएको सहमति स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। असुली विरुद्ध न्यायको सङ्घर्ष हो। हामी वित्तीय सुशासन, पीडितको क्षतिपूर्ति तथा पुनर्स्थापना, जनमुखी मौद्रिक नीति, सहुलियतपूर्ण ऋण, धितो लिलामी रोक, कालो सूची खारेजी, ऋणको अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गर्न निम्न मागहरू प्रस्तुत गर्दछौँ। नम्बर 1, लघु वित्त तथा लघु वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण निर्माण गर्नुपर्ने। 2, लघु वित्तीय संस्था र बैंक वित्तीय संस्थाहरूले कालो सूचीको व्यवस्था खारेज गर्नुपर्ने। 3, जनमुखी मौद्रिक नीति र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने। 4, उच्च स्तरीय वित्तीय सुशासन तथा न्यायिक आयोग गठन गरी वित्तीय क्षेत्रमा भएका वित्तीय शोषणका समस्याहरू समाधान गर्नुपर्ने। 5, वित्तीय तथा बैंक तथा वित्तीय संस्थाले ऋणीहरूको धितो लिलाम कार्य तत्काल रोक्नुपर्ने। एनबिए जारी गरेका धितो पुरानो ऋणलाई पुनर्कर्जाको व्यवस्था गरी धितो फिर्ता गर्नुपर्ने। साथै लिलाम गरेका धितोहरू ऋणीलाई फिर्ता दिनुपर्ने। 6, ऋणका कारण समस्याग्रस्त उद्यमी व्यवसायहरूका उद्योग तथा व्यवसायको रक्षा गर्न ब्याज दर घटाउनु पर्ने। हर्जाना जरिवाना सेवा शुल्क लिन नपाउने व्यवस्था गर्नुपर्ने। 7, महिलाहरूलाई सम्पत्तिमाथि समान अधिकारबाट वञ्चित गर्ने तर उनीहरूको ऋणको दायित्व वहन गर्नुपर्ने व्यवस्था र विभेद अन्त्य गर्न महिला मुक्तिको राष्ट्रिय कार्यक्रम घोषणा गर्नुपर्ने। 8, मुलुकी संहिताले व्यवस्था गरेको ब्याज दर भित्रै रहेर लघु वित्तीय संस्था र बैंक वित्तीय संस्थाहरूले ब्याज दर कायम गर्नुपर्ने। 9, बैंक वित्तीय संस्थाको ऋण असुली ऐन 2028 को व्यवस्थामा गरेको प्रिमियम ब्याज दर भन्दा माथि ज्यादा ब्याज असुल नगर्ने। सूचना प्रकाशन कानुनी व्यवसाय तथा मसलन्द लगायतका खर्चमा ऋणीलाई भार पारेकाले तत्काल ऋणीबाट लिन नपाउने गरी ऐन संशोधन गर्नुपर्ने। 10, बैंक वित्तीय संस्थाको ऋण असुली ऐनमा बैंक तथा वित्तीय संस्थाले कर्ज प्रवाह गर्दाको बजार मूल्याङ्कन धितो लिलाम गर्दा घटाउन नपाउने व्यवस्था गर्नुपर्ने। 11, सम्बन्धित बैंक तथा वित्तीय संस्था स्वयं सम्बन्धित भएको व्यवस्थापन बाहेक व्यक्ति संस्था बीचको निजी तहमा आदान प्रदान भएका चेकहरूको हकमा ब्याङ्किङ कसुर तथा संविधान 2064 को दफा 3 क मा भएको व्यवस्था खारेज गरी विनियम अधिकार पत्र ऐन 2034 अन्तर्गत देवानी लेनदेनको कारोबारको रूपमा कारबाही र किनारा लगाउनु पर्ने। एकै विषय र विवादमा दोहोरो कानुन र दण्ड सजाय प्रणाली खारेज गर्नुपर्ने। 12, ऋण असुली न्यायाधिकरणबाट भएको फैसलामा पुनरावेदन गर्दा लाग्ने हालको खर्च व्यवस्था खारेज गरी सहज गर्नुपर्ने। 13, लघु वित्त तथा बैंक वित्तीय संस्थाद्वारा ऋण असुलीको नाममा ज्यादती गर्दा आत्महत्या गर्न पुगेका ऋणीका परिवारलाई सामाजिक स्वरूपमा पुनर्स्थापना गर्ने गरी व्यवस्था गर्नुपर्ने। 14, सहुलियतपूर्ण ऋण लिन पाउने जनताको अधिकारलाई मौलिक हकमा समावेश गरी आर्थिक सुरक्षा व्यवस्था गर्नुपर्ने गरेर यसरी हामीले 14 बुँदे मागपत्र बुझाएका छौँ। र अब मैले भन्न परेको कुरो कहाँनिर के हुन्छ भने तपाईँको हामी यसरी सडकमा छौँ र हामीले 10 गते राजधानी मार्च सुरु गऱ्यौँ। यो आन्दोलन, यो वित्तीय आन्दोलन, अर्थतन्त्रबाट आर्थिक अपराधमा परेका, आर्थिक उत्पीडनमा परेका न्याय, यो आन्दोलन 3टा वर्ग छ। हामीले पटक भनिरहेका छौँ। एउटा मेडिकल माफिया जो के भन्दाखेरि पश्चगमनकारी शक्तिले उठाएको छ, भुइँ मान्छेको मुद्दा उठाएर, यो वित्तीय उत्पीडनको मुद्दा उठाएर एक तबका त्यसरी चलेको छ। अर्को तबका हामीले भन्ने गरेका छौँ आन्दोलन भयो भने मैले गरेको भन्ने आन्दोलनबाट भाग्ने त्यो तबका थियो र अर्को सचेततापूर्वक हामीले उठाएका हौँ। यसै सिलसिलामा 10 गते हामीले राजधानी मार्च तोक्यौँ। त्यसपछि गएर एउटा मनिराम ग्यावली भन्ने एउटा जुन लघु वित्त तथा वित्तीय शोषण सङ्घर्ष समिति भन्ने छ, उहाँहरूले 12 गते तोक्नुभयो, आमरण अनसन गर्नुभयो र त्यसपछि गएर दोहोरो ढङ्गले अगाडि बढ्यो र यसै क्रममा वार्ता कमिटी गठन भयो।
पहिलो दिनमा हामी वार्तामा गयौँ, उहाँहरू पनि वार्तामा आउनुभयो। उहाँहरूले भन्नुभएको थियो प्रतिवेदन सार्वजनिक, हामीले प्रतिवेदन हेऱ्यौँ। हामीले भन्यौँ त्यति बेला अर्थ मन्त्रालयले तपाईँको सम्बोधन माग सम्बोधन गरिन्छ, हल गरिन्छ। यो बर्खाको बेला यी सारा पीडितहरू दुःख पाएका दिदीबहिनीहरूलाई दाजुभाइलाई घर पठाउनु भन्नुभएको थियो। हामीले भन्यौँ प्रतिवेदन हामीले हेर्न पाउनु पर्यो पहिला। उनीहरूले लघुवित्त वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण मिनाहा गर्नुपर्ने लगायतका 14 बुँदे माग अघि सारेका छन्।